नमस्कार तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु म अञ्जना तिमल सेना नेवानी मुख्य मुख्य खबरका मुख्यहरूबाट डिजेल चोरी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय तनाउद्वारा ब्यास दश बैरिनी घर भएका तिस वर्षीय अर्जुन बिक र सोही ठाउँ बस्ने बत्तिस वर्षीय लिलामणी दराईलाई पक्राउ दादुरा रुबेला खोप अभियान दुई हजार असी एकासी अन्तर्गत पालिका स्तरीय खोप कार्यकर्ताहरूका लागि अभिमुखीकरण कार्यक्रम गरियो महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा दुई दिने प्राथमिक उपचार तालिम शुक्रबारबाट सुरु र गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताको उद्घाटन खेलमा तनहुकी नम्रता गुरुङले हात पारिन् स्वर्ण पदक डिजेल चोरी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय दुई दुईजनालाई शुक्रबार पक्राउ गरेको छ पक्राउ पर्नेमा तनहुको ब्यास नगरपालिका दस बैरिणी घर भएका तीस वर्षीय अर्जुन र सोही ठाउँ बस्ने बत्तीस वर्षीय लीलामणी दराइरहेका छन् शुक्ला गण्डकी नगरपालिका सात खैरिटार स्थित तिमलसिन्हा चोकमा पार्किङ गरी राखेको कास्कीको पोखरा महानगरपालिका चौध चौथे बस्ने लीला लामी छानेको बा दुई क बत्तीस अठाइस नम्बरको स्काभेटरको ट्याङ्कीबाट एक सय सत्तरी लिटर डिजेल चोरी गरेको अभियोगमा प्रहरीले निजहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिनुभयो इलाका प्रहरी कार्यालय बेलचौताराबाट प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको प्रहरी टोलीले चोरीमा संलग्न ग एक अडसठी शून्य सात नम्बरको टिप्परसहित दुईजनालाई एक सय पैँसठी लिटर डिजेलसहित पक्राउ गरेको खाँडले बताउनु भएको छ प्रहरीले निजहरूलाई विमात नगरपालिका साथ विमात चोकबाट पक्राउ गरेको प्रहरीले टिप्पर धनी विकको घर खन्तलासी गर्दा थप दुई सय पैँसठी लिटर डिजेल बरामद गरेको छ पक्राउ परेका विक र जिल्ला तनहु अदालतबाट सात दिनको म्याद थप गरिएको डिएसपी खाँडले जानकारी दिएका छन् दादुरा रुबेला खोप अभियान दुई हजार अस्सी एकासी अन्तर्गत पालिका स्तरीय खोप कार्यकर्ताहरूका लागि अभिमुखीकरण कार्यक्रम गरिएको छ जिल्ला स्वास्थ्य कार्यालय तनहुको आयोजना एवं व्यासनगरपालिकाको समन्वयमा शुक्रबार ब्यासनगरपालिकाको सभा हलमा अभिमुखीकरण कार्यक्रम गरिएको हो कार्यक्रममा स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य कार्यालय तनहुका प्रमुख शङ्कर बाबु अधिकारी कार्यालयका परिवार नियोजन सुपरभाइजर सुदीप कणेल पूजा कुंवर ब्यासनगर अस्पतालकी डाक्टर नवीना ईएमआई अभियानबाट कसरी बस्न सकिन्छ भन्ने बारेमा प्रशिक्षण दिएका थिए कार्यक्रममा ब्यास व्यासनगरपालिकाभित्रका पचास बढी स्वास्थ्य कर्मीको सहभागिता रहेको थियो उक्त अभिमुखीकरण कार्यक्रममा ब्यास नगरपालिकाका का नगर प्रमुख बैकुण्ठ नेपाने प्रमुख प्रशासकीय अधिकृत गंगालाल सुवेदी लगायतले अभिमुखीकरणले खोप लगाउने स्वास्थ्य कर्मीलाई सहयोग पुग्ने बताएका थिए तनहुमा जिल्ला स्तरीय दादुरा रुबेला खोप विरुद्धको खोप अभियान दुई हजार अस्सी फागुन पन्ध्र गतिदेखि सुरु हुनु अगाडि जिल्लाका विभिन्न पालिकामा स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण कार्यक्रम गरिएको स्वास्थ्य कार्यालय तनहुले जनाएको छ स्वास्थ्य कार्यालय तनहुले फागुन पन्ध्र गतेदेखि सत्ताइस गतिसम्म जिल्लाका वटा ओडामा खोप अभियान सञ्चालन गर्ने जनाएको छ जिल्लामा दुई चरणमा अभियान सञ्चालन गरिनेछ एक नगरपालिका चार गाउँपालिकामा पहिलो चरणमा र तीन नगर पालिका दुई गाउँपालिकामा दोस्रो चरणमा कार्यक्रम सञ्चालन गर्ने तय भएको स्वास्थ्य कार्यालय तनाउका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिए जसमा ब्यास नगरपालिका देवघाट बन्दीपुर आबुखरिणी र म्याग्दै गाउँपालिकामा पहिलो चरणमा हुनेछ त्यसै गरी भानु नगरपालिका शुक्ला गण्डकी नगरपालिका भिमाद नगरपालिका रिसिङ र घेरिङ गाउँपालिकामा दोस्रो चरणमा अभियान सञ्चालन हुनेछ फागुन पन्ध्रदेखि उन्नाइससम्म पहिलो चरणमा र फागुन बाइसदेखि सत्ताइससम्म दोस्रो चरणमा खोप अभियान सञ्चालन हुँदैछ जिल्लाभरका दुई सय अडतिसवटा खोप केन्द्रबाट दुई सय अडतिस स्वास्थ्य कर्मी चार सय छ्याहत्तरजना स्वयंसेवक र दशी पालिकामा एकजना विशेषज्ञ डाक्टर सहभागी हुने स्वास्थ्य कार्यालय तनाउले जनाएको छ कार्यालयका चार तँका नौ महिनादेखि पाँच वर्ष मुनिका करिब उन्नाइस हजार एक सय तेत्तिस बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइनेछ लायन्स क्लब अफ तन म्याग्देद्वारा राधा माध्यमिक विद्यालयलाई डस्टबिन सहयोग गरिएको छ क्लबले म्याग्दे दुई जामुनेमा रहेको राधा माभिलाई ती थान डस्टबिन सहयोग गरेको हो सामाजिक उत्तरदायित्वको भावना अन्तर्गत विद्यालयलाई डस्टबिन सहयोग गरेको क्लबका अध्यक्ष गौरव राज राणाले बताएका छन् डस्टबिन सहयोगले विद्यालय स्वच्छ र सफा हुन सकोस् भन्ने उद्देश्य राखिएको अध्यक्ष राणाले बताएका छन् क्लबका अध्यक्ष गौरव राज राणाको अध्यक्षतामा भएको उक्त सहयोग कार्यक्रममा म्याग्दे दुईका अध्यक्ष शिव बहादुर भट्ट प्रमुख अतिथि रहेका थिए सहयोग कार्यक्रममा म्याग्दे चारका अध्यक्ष दीपक श्रेष्ठ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छविलाल श्रेष्ठ शिक्षक अभिभावक सङ्घका अध्यक्ष सन्दीप राणा भाट लायन्स क्लब म्याग्दे का निवर्तमान अध्यक्ष सुन्दरमणि अधिकारी तथा न्यू भिजन युवा क्लबका अध्यक्ष राजीव श्रेष्ठ लगायतको सहभागिता रहेको थियो क्लबले यस अगाडि पनि म्याग्रेका विभिन्न ठाउँमा सहयोग गर्दै आएको छ गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन खेलमा तनहुकी नम्रता गुरुङले स्वर्ण पदक जितेकी छन् नवलपुरमा शुक्रबारदेखि सुरु भएको एथलेटिक्सतर्फ गुरुङले स्वर्ण पदक जितेकी हुन् जिल्ला खेलकुद विकास समिति तनहुका अध्यक्ष अनिल पाण्डेका अनुसार पन्ध्र सय मिटर दौड़मा गुरुङले स्वर्ण पदक जितेकी हुन् गुरुङ ब्यास एक निर्मल माविमा अध्ययनरत छन् गुरुङ तनहु एवं जिल्ला बाहिर हुने दौड़मा समेत उत्कृष्ट स्थान स्थान हासिल गर्दै आएकी छन् यसअघि उनी विभिन्न पालिका समेत उत्कृष्ट हुँदै जुनियर युवा रेक्टर सर्कल महर्षी वेदव्यासको आयोजनामा दुई दिने प्राथमिक उपचार सम्बन्धी तालिम शुक्रबारबाट सुरु भएको छ म्याग्दे गाउँपालिका र व्यासनगरपालिकाका विभिन्न विद्यालयका विद्यार्थीहरूका लागि लक्षित गर्दै तालिम सञ्चालन गरिएको हो तालिमको ब्यासनगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गरेका छन् तालिमको उद्घाटन गर्दै नगर प्रमुख बैकुण्ठ नेपानीले प्राथमिक उपचार सम्बन्धी तालिम सबैलाई आवश्यक पर्ने बताए विद्यार्थीहरूलाई तालिम प्रदान गरेको खण्डमा गाउँसम्म सिकेको सिप पुग्न मद्दत पुग्ने उनको विश्वास थियो प्राथमिक उपचारको अभावमा घाइतेले थप पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको प्रशंसनीय कार्य भएको उनको भनाइ थियो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम रेडक्रस तनाउका मन्त्री सूर्यचन्द्र चन्द्र हडखले विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष हेमकान्त लम्साल प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम रेडक्रस तनहका मन्त्री सूर्यचन्द्र चन्द्र हडखले जुनियर रेडक्रसका सभापति विमल गिरी विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष हेमकान्त लम्साल लगायतले बोलेका थिए जुनियर यस सर्कल महर्षि वेदव्यासका अध्यक्ष श्रीया आचार्यको अध्यक्षतामा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेल र रा उपमहासचिव कृष्णचन्द्र पाण्डेले प्रशिक्षण दिनुभएको विद्यालयकै शिक्षक कमला काफ्ले बताउनु भएको छ तालिममा प्राथमिक उपचारको परिचय प्राथमिक उपचारको जिम्मेवारी प्राथमिक उपचारको सिद्धान्त घाइतेको जाँच प्रक्रिया र अभ्यास बेहोसी हुँदा गला लाग्दा हातखुट्टा भाँचिँदा कसरी सुरक्षित रहने भन्ने बारेमा प्रयोगत्मक अभ्यास सञ्चालन गरिएको विद्यालयका अर्का शिक्षक भवानी खनालले जानकारी दिनुभएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको आयोजनामा म्याग्दे गाउँपालिकामा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको छ म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा आयोगका कार्यालय प्रमुख असमान तामाङको प्रमुख आतिथ्यता रहेको थियो अन्तर्क्रिया कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको प्रमुख आसमान तामाङले अख्तियारको नियमित प्रक्रिया अन्तर्गत स्थानीय तह प्रदेश र केन्द्रमा हुने भ्रष्टाचारको उजुरी र प्रक्रियाको बारेमा जानकारी गराएका थिए अख्तियारमा उजुरी पर्ने त्यसको गोप्य अनुसन्धान हुने उजुरीको प्रकृति अनुसार अनुसन्धान कसरी हुन्छ भन्ने कुरा बताइएको थियो अख्तियारमा हुने उजुरीमा चरणबद्ध रूपमा अनुसन्धान हुने हुँदा अख्तियारले सोधेको प्रश्न स्पष्ट रूपमा दिनुपर्ने बताइएको थियो गोलमटोल जवाफले नहुने हुँदा स्पष्टीकरण चित्त नबुझे आयोगले बोलाउने समेत उनले बताए भ्रष्टाचारविहीन समाज निर्माण नै अख्तियारको उद्देश्य रहेको उनको भनाइ थियो जनप्रतिनिधि र कर्मचारीको इमान्दारिताले नै सदाचार निष्पक्षता र निर्विक्ता प्राप्त हुने हुँदा पदीय जिम्मेवारी वहन गर्न सबै लाग्नुपर्ने प्रमुख तामाङले बताए अन्तर्क्रिया कार्यक्रममा कार्यालयका उपसचिव सन्तोष तिमल सिनाले कार्यक्रमको विषयवस्तुबारे प्रश्न पारेका थिए कार्यक्रममा म्याग्दे का भित्रका बुद्धिजीवी नागरिक समाज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिक्षकहरू पत्रकार सहकारीका प्रतिनिधिहरूले अख्तियारको प्रक्रिया र यसको कार्यान्वयनको बारेमा प्रश्न सोधेका थिए बने कार्यालय प्रमुखले सहभागीहरुको प्रश्नको जवाफ दिएका थिए कार्यक्रमका अध्यक्ष एवं म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पालिकामा हुने भ्रष्टाचारजन्य कार्यमा शून्य सहनशीलता अपनाएर काम गरेको बताए जनताको विकास र परिवर्तन बाहेक केही नभएको हुँदा सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर विकास र जनतामा परिवर्तनको आवाज हुने गरी काम गर्नुपर्ने श्रेष्ठको भनाइ थियो पालिकामा हुने व्यतिथि र विसङ्गतिको विरुद्ध आफू साथै चनाको भएको हुँदा भ्रष्टाचारजन्य गतिविधि आफूलाई मान्य नहुने समेत अध्यक्ष श्रेष्ठले बताए अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको आयोजना

डिजेल चोरी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय तनाउद्वारा ब्यासदश बैरिनी घर भएका तिस वर्षीय अर्जुन बिक र सोही ठाउँ बस्ने बत्तिस वर्षीय लीला लीलामणी दराईलाई पक्राउ दादुरा रुबेला खोप अभियान दुई हजार असी एकासी अन्तर्गत पालिका स्तरीय खोप कार्यकर्ताहरूका लागि अभिमुखीकरण कार्यक्रम गरियो महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयमा दुई दिने प्राथमिक उपचार तालिम शुक्रबारबाट सुरु र गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन खेलमा तनहुकी नम्रता गुरुङले हात पारिन् स्वर्ण हाम्रो आफ्नै टेलिभिजन तनह टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला नमस्कार